जय मसीह, म रूपचन कुमार एफिसीको पुस्तकबाट केही महत्त्वपूर्ण वचनका खण्डहरू लिएर तपाईँहरूको बीचमा उपस्थित भएको छु। यो वचनबाट परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। एफिसी 1:3 हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। एफिसी 1:13 तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। एफिसी 2:5 यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। एफिसी 2:8 किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। एफिसी 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। एफिसी 2:14 किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। एफिसी 3:12 उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। एफिसी 3:20 उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। एफिसी 4:1 यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। त्यस्तै एफिसी 4:2 सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर 3 शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। एफिसी 4:7 तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। एफिसी 4:11 अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। एफिसी 4:13 जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। 14 यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फटाइले यताउता उडाएका बालकहरू जस्ता नहौँ। एफिसी 4:17 अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यस्ततामा जिउँदछन् त्यसरी नै तिमीहरू अबदेखि उसो नजियो। एफिसी 4:22 छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। 4:23 र आफ्नो भित्री ओर्तामा नयाँ हो। र 24 र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। त्यसै गरी एफिसी 4:25 यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। 4:26 क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। 4:27 र दियाबलसलाई मौका नदेऊ। 4:28 चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। एफिसी 4:29 तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्,
तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। एफेसी 4:30। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। 4:31। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। एफेसी 4:32। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। एफेसी 5:1। यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। एफेसी 5:2। तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। एफेसी 5:3। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। एफेसी 5:4। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। एफेसी 5:6। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। एफेसी 5:8। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो, ज्योतिका सन्तान चाहिँ हिँडुल गर। एफेसी 5:11। अन्धकारका निष्फल कार्यहरूमा भाग नलियो, बरु तिनलाई प्रकट गरिदेऊ। एफेसी 5:14। यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ, ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। एफेसी 5:15। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान मानिस जस्तो। एफेसी 5:16। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। एफेसी 5:17। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। 5:18। दाखमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एफेसी 5:20। सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। 5:21। ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस। एफेसी 5:22। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। 23। किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। 5:24। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। एफेसी 5:25। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। एफेसी 5:28। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफै नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। त्यस्तै 5:31। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। 5:33। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। एफेसी 6:1। छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। 6:2। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो। एफेसी 6:4। बुबा हो आफ्ना छोरा छोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। एफेसी 6:10। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो।
6:11 दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर। एफिसी 6:12 किनकि हामीहरूको युद्ध शरीर र रगत विरुद्ध होइन तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अंधकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। एफिसी 6:13 यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। एफिसी 6:14 यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो। 6:15 र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। 6:16 साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। त्यस्तै गरी एफिसी 6:17 मुक्तिको टोप लगाओ र पवित्र आत्माको दरबार लियो जो चाहिँ परमेश्वरको वचन हो। एफिसी 6:18 सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। आमेन आमेन। यो वचनबाट परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।